दुक्यावासी माध्यमिक विद्यालय कावासुती 8 कैलाश चोक नवल। स्तरीय पठन पाठन का लागि गण्डकी आवासीय माध्यमिक विद्यालय नै किन? किनकि दशौं वर्षदेखि निरन्तर विद्यार्थी तथा अभिभावकहरुको पहिलो रोजाई बन्न सफल विद्यालय। दक्ष तालिम प्राप्त योग्य तथा अनुभवी शिक्षक शिक्षिकाहरुबाट शान्त र मनोरम वातावरणमा अध्ययन अध्यापन गराइने। नवलपुर जिल्लाकै उत्कृष्ट भूकम्प प्रतिरोधात्मक मापदण्डमा निर्मित भवनमा अध्यापन गराइने। विद्यार्थीहरूलाई आवत जावतका लागि सुविधायुक्त स्कुल बसहरूको व्यवस्था, सफा र सुविधायुक्त व्यवस्थित क्यान्टिनको व्यवस्था, अत्याधुनिक विज्ञान र कम्प्युटर प्रयोगशालाको व्यवस्था, पर्याप्त खेल मैदान तथा खेलकुद सामग्रीको व्यवस्था, राम्रो शैक्षिक उपलब्धि कायम गर्न सफल विद्यालय, होस्टेल बसेर अध्ययन गर्न चाहने विद्यार्थीहरूको लागि सुविधायुक्त होस्टेलको व्यवस्था, विद्यार्थीहरूलाई पठन पाठनका अलावा अतिरिक्त शैक्षिक तथा व्यावहारिक क्रियाकलापहरूमा सहयोग गराइने। अघिल्ला वर्षहरूमा एसईमा 100% नतिजा दिन सफल विद्यालय गण्डकी आवासीय माध्यमिक विद्यालय कावासुती 8 कैलाश चोक नवलपुर।